पटक पटक साउदीमा तपाईँ हिरासतमा पनि पढ्नुभयो, तपाईँले प्रहरीले पनि थुन्यो भन्ने कुरा सुनेको थियौँ हामीले। यो त यस्तो, म साउदी अरबमा रहँदाखेरि नेपाली मजदुरहरूको आन्दोलनमा अलिकति अग्र भएर अगाडि बोल्ने प्रखर व्यक्ति हो। हजुर, जहाँ मलाई चित्त नबुझेको कुरो म बढाइ बढी बोलिहाल्छु। त्यो बोल्ने कारणले गर्दा अत्यन्तै कडा कानुन भएको देश भयो। म 5-6 चोटि त्यहाँको चाहिँ गरेको शासन गइरहेको छ। यति मात्रै थाहा छ कि दुर्गा प्रसाई भनेको झापावासीको लागि भगवानै। दुर्गा प्रसाईको बिएमसी हस्पिटलमा सबगिरिया छ। हजुर, त्यो सबगिरियामा चाहिँ उहाँले व्यवहारिक सेवाहरू राख्नुहुन्छ, राखिदिनुहुन्छ। उहाँ चाहिँ साह्रै विवेक भएको मान्छे, धेरै मान्छेले उहाँलाई नराम्रो कमेन्ट गर्छ। उहाँको त बोल्ने शैली नै छैन, बोल्ने तरिकै छैन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको सम्पत्ति चाहिँ उहाँले चलाइराख्नु भएको छ, त्यही लगानीमा काम गरिरहेको। केपी शर्मा ओलीदेखि अहिलेको सिचुएसनमा प्रधानमन्त्री हुने अरू विकल्प पनि थिएन। शर्मा ओली, दुर्गा प्रसाई, दुईजनामध्ये एक नम्बरमा को राख्नुहुन्छ, दुई नम्बरमा को राख्नुहुन्छ? नमस्ते आदरणीय दर्शक मित्र, म निशान छिलवाल आज पनि यहाँहरूमा आज उपस्थित भइसकेको छु। त्यसै गरी आज म काठमाडौँदेखि झापा बिर्तामोड आइपुगेको छु र यहाँहरूले मेरो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ रामचन्द्र मैनाली सर हुनुहुन्छ, जुन पछिल्लो समयमा यहाँ विभिन्न किसिमका कामहरू गर्नुभएको छ। के गर्नुभएको छ पुरा भिडियो हेर्नुहोला सर, तपाईँलाई स्वागत छ। धन्यवाद। के छ पछिल्लो समय, केसमा व्यस्त हुनुहुन्छ? अहिले चाहिँ म एउटा सानो यो होटल व्यवसाय दोरी साँझ हजुर खोलेको छु। सानो सानो दोरी साज पार्टी प्यालेस होइन? हजुर। कति रोपनी, कति आनामा यो, कति रोपनीमा बनेको छ? 1 कट्ठा 17 दोरभित्र चाहिँ हजुर, त्यसको कम्पाउन्डभित्र चाहिँ यो खोलिएको हो। यहाँ चाहिँ पार्टी प्यालेस अब यो आफ्नै घर भएकाले गर्दाखेरि मैले निम्नतम शुल्कमा एकदमै शुल्क पनि यसको निम्नतम राखेको छु। हजुर। र दोरी साज चाहिँ विशेष गरेर दोरी साँझ आज यो लोप हुन लागेको कल्चर, हजुर, फेरि पनि हामीले पुरानो कल्चरहरूलाई बिउजाउनुपर्छ भनेर यो अभियान सुरु गरेको हो। हजुर। र यो चाहिँ एउटा मनोरञ्जनको विषय पनि भयो। अर्को कुरो, मैले यस दोरी साँझबाट विशेष गरी हामीले तपाईँसँग कुरा गर्न खोजेको कारण चाहिँ के भन्दा, तपाईँले एउटा पाटोमा दोरी चलाइराख्नु भएको छ भने अर्कोतिर चाहिँ समाजसेवा गरिरहनु भएको रहेछ होइन? हजुर हजुर। जस्तै तपाईँले कुरा गर्नुभयो सब वाहनका कुरा भए, हजुर हो, यहाँ पानीका कुरा भए, बिर्तामो नगरपालिकालाई हामीले एउटा सबबान, त्यो जो सबबान शुद्ध मेरो मात्रै लागतमा होइन, हामी 30-35 कति जम्मा लागत, यो चाहिँ हामीले 18 लाख रुपियाँ खर्चेर दिएको नगरपालिकालाई। हजुर। र यसले अहिले निशुल्क सेवा गरिरहेको छ। आज यो बिर्तामो नगरपालिकामा सायद धेरै मान्छेहरू कोभिडले मरिसक्नु भएको छ। यो सबबान नभइदिएको भए मानिसलाई गाडी यहाँ 50,000 रुपियाँ खर्च गर्छु भन्दा पनि कसैले गाडी दिँदैन थियो। यस्तो बेलामा यो विपत्तिका बेला साह्रै उद्धारको काम भइरहेको छ सबबानबाट। तपाईँले पानीको त्यो मेसिनहरू पनि दिनुभएको रहेछ गर्मीमा चिसो पानी आउने, जुन हामीले केही समय पहिला गएर हेऱ्यौँ यहाँको प्रहरी कार्यालय र हजुर बिर्तामोडको प्रहरी कार्यालय र चाहिँ विद्युत प्राधिकरण, क्षेत्रीय विद्युत प्राधिकरणमा होइन? हजुर हजुर। प्रहरी कार्यालयमा अवस्था राम्रै देखियो सर, तर क्षेत्रीय विद्युत प्राधिकरणमा चाहिँ तपाईँले दिएको कुराको दुरुपयोग भएको पायौँ हामीले हेर्दा। किन तपाईँले अनुगमन गर्नु भएन, तपाईँले हेर्नु भएन आफूले दिएको कुरा सुरक्षित छ कि छैन, के छ कस्तो छ भनेर? यो अनुगमन त गरेको हो। अब उहाँहरूले प्राविधिक समस्या हो, यसको टेक्निसियन नपाएका कारणले हो भन्नुभएको छ, ठिकै हो। अब मैले दिएको कुरा हो, तर यस्तो सम्झौता गरेर दिएको थियो कि मैले दिन त दिएँ। त्यसको मूल्य कति थियो त्यो जुन हामीले? त्यो 5.5 लाख रुपियाँ। 5.5 लाख? हजुर। कति ठाउँमा दिनुभयो तपाईँले? 3 ठाउँमा दिनुभयो? मैले यो इलाका प्रहरी कार्यालयमा पनि दिएको छु। हजुर। अनि यो बिर्तामोड नगरपालिकाको परिसरभित्र पनि छ त्यस्तै मेसिन, र अर्को यो विद्युत प्राधिकरणको अफिसभित्र। विद्युत प्राधिकरणको अफिसमा चाहिँ अलिक बढी नै लापरवाही भएको जस्तो लाग्यो तपाईँलाई? तपाईँले दिएको कुराको सदुपयोगभन्दा पनि दुरुपयोग भएको जस्तो देख्नु भने? यो अब मैले कमेन्ट गर्ने भन्दा पनि सेवाग्राहीले यसलाई हेर्ने कुरा हो। म आफूले दिने अनि मैले आफैले कमेन्ट गर्न त्यति नमिल्ला कि जस्तो लाग्छ। तर जे होस् अरू समग्रमा हेर्दा अरू त्योभन्दा पुराना मेसिनहरू चाहिँ राम्ररी सदुपयोग गरेर चलाइरहेको पाइएको छ, तर विद्युत प्राधिकरणको चाहिँ केही हदसम्म अलि लापरवाही भएकै हो। यो अरू मानिस र तपाईँ फरक देख्यौँ कि हामीले हेर्दा चाहिँ, अरूले दोहोरी खोल्छन् नितान्त नाफाको लागि खोल्छन्, व्यापारिक उद्देश्यको लागि खोल्छन्, वा समाजसेवा गर्ने मानिसहरू पनि हामीले धेरै भेटेका छौँ, धेरैको कुराकानी गरेको छौँ, उहाँहरूले कुनै फन्ड खोल्नुहुन्छ, कुनै एउटा संस्था खोल्नुहुन्छ, समाजसेवा गर्नुहुन्छ। तपाईँको चाहिँ अलिक फरक देखियो कारण खास किन? मेरो चाहिँ म कस्तो भने, कमाएको केही अंश, म केही अंश चाहिँ सामाजिक काममा
नै निरन्तरता दिनुपर्छ, समाजप्रति उत्तरदायी हुनुपर्छ, विपत्तिको बेला एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावनामा म सदैव केन्द्रित भएरै हो। तपाईँको थोरै पृष्ठभूमि भनिदिनुहोस् न, खास तपाईँको थोरै पृष्ठभूमि। पृष्ठभूमि मेरो जन्म तेह्रथुम जिल्ला अठाईको चुवानडाँडा भन्ने ठाउँमा भएको हो। हजुर। र म त्यहाँ मैले एसएलसी पास 56 सालमा त्यहाँको शारदा माविबाट गरेर म वैदेशिक रोजगारको क्रममा अरबमा थिएँ। हजुर। 18 वर्ष जति बाहिर अरबमा। तपाईँ गरिब परिवारदेखि बिलङ्स गर्नुहुन्छ? त्यो त बुवा आमालाई, मेरो बुवा आमालाई बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्था थियो भने हामी सन्तानको पेट भर्ने कुरा त त्यो धेरै परको कुरा हो। हामी सबै बुवा आमाका सबै सन्तानले आफ्नो आफ्नो खुट्टामा उभिएर अहिले बसेका छौँ। बुवा आमाको आर्थिक अवस्था अत्यन्तै कमजोर निम्न भएको कारणले गर्दाखेरि हामी आफै आफ्नो खुट्टामा उभिन सक्सेस भएका छौँ सबैजना, सबै छोराछोरी। हजुर। र अरबको वैदेशिक रोजगारको मामिलामा अरब पुगेँ। अरबबाट अब जस पढाइ पास गर्ने बित्तिकै अरब जानुभयो? नेपालमा चाहिँ तपाईँले केही काम गर्नुभयो? मैले अब म जस्तोले एउटा त्यो सरकारी स्कुल पढेको, पढाइमा पनि त्यति अब त्यति बेलाको पढाइले त्यति ऊ पनि देखिनँ। मैले लाग्थ्यो जे गर्दा पनि पैसै चाहिने रहेछ भन्ने लाग्यो, र त्यो पैसा कमाउने चक्करमा नै म अरब पुगेँ। अरबमा पनि खासै राम्रो थिएन, तर मेहनतको फल एक दिन पाइन्छ भन्ने मलाई विश्वास छ। जहाँ कि त्यहाँ 32 मुलुकका काम गर्ने मजदुरहरू थिए, 32 मुलुकको काम गर्ने मजदुर मध्येको उत्कृष्ट एउटा मजदुर काम गर्न म त्यहाँ पर्न सफल भएँ त्यो कम्पनीको। हजुर। यो त यस्तो, म साउदी अरबमा रहँदाखेरि नेपाली मजदुरहरूको आन्दोलनमा अलिकति अग्र भएर अगाडि बोल्ने प्रखर व्यक्ति हुँ। हजुर। जहाँ मलाई चित्त नबुझेको कुरो म बढाइ बोलिहाल्छु, त्यो बोल्ने कारणले गर्दा अत्यन्तै कडा कानुन भएको देश भयो। म 5-6 चोटि त्यहाँको चाहिँ नि प्रहरी प्रशासनको हिरासतभित्र बसेकै हो, तर मेरो आफ्नो स्वार्थका लागि होइन। म अधिकांश यो 75 जिल्लाका साथीभाइ नेपाल मजदुरहरूको नेपाल मजदुर आन्दोलनका लागि नै म त्यति बेला लडेको थिएँ त्यहाँनिर। भन्नुभयो, कतिपटक पढ्नुभयो? 6 चोटि पढेको। 6 चोटि? हजुर। साउदीमा कस्तो कस्तो व्यवहार हुँदो रहेछ साउदीको? साउदीमा चाहिँ अब म दुःख कसैको देख्न नसक्ने, जहाँ दुःखी नेपालीजी देखेपछि मलाई पीडा हुने, अनि म उसलाई मेरो गाडीमा उठाएर लगेर काहीँ कामको सेटल गराइदिन्थेँ। हजुर। त्यो बापत मैले त्यसको सजाय चाहिँ त्यहाँको भोग्नै पर्ने आउँथ्यो नि, किन भगाइस् किन लगिस्, मैले त्यति गरिदिँदा उसको भविष्य बन्छ भने म गर्छु बरु भनेर गर्ने क्रममा यस्तै विविध कारणले सजाय चाहिँ खास कस्तो हुने रहेछ? सजाय चाहिँ साउदीको सजाय अत्यन्तै कठोर हुन्छ। अब मेरो त त्यो जघन्य अपराध त होइन। हजुर। त्यो जघन्य अपराध नभएका कारणले सोधपुछ हुन्थ्यो, अब जेलमा थुन्थ्यो, खाने पिने पानी हुँदैन थियो, तडपढाइ अनि हामीलाई अप्ठ्यारो बढाउँथ्यो। तर पनि मेरो मालिकलाई म मिस गर्छु सधैँभरि। उहाँले मलाई जहिल्यै पनि यो गरिब र दुःखीका विरुद्ध नै लड्ने मान्छे हो, उसलाई छोड्नुपर्छ भन्ने उसको उग्र आवाजले म जतिचोटि जेल परे पनि म छोड्थेँ। कुनै समयमा बेरोजगारीको कारणले गर्दा विदेश छिर्नुभयो, आफैले एउटा मजदुरको रूपमा काम गर्नुभयो, र अहिले चाहिँ तपाईँले कतिजनालाई रोजगार दिनुभएको छ? यहाँ अहिले मैले 10-12 जना कामदारहरूलाई मैले रोजगार दिन पाएको छु यो दोरी साँझबाट। हजुर। तपाईँको दोरी साँझ अनि पार्टी प्यालेस, होइन? पार्टी प्यालेस सम्भवतः तपाईँले कुरा गर्नुभएको थियो, यो चाहिँ झापा यो एरियामा चाहिँ सबैभन्दा पहिलोपटक खोलिएको दोरी भन्ने कुरा आएको थियो। समग्र यो चाहिँ यो दोरी साँझ चाहिँ पारिवारिक हिसाबले आएर बसेर मनोरञ्जन लिने, अनि यसमा चाहिँ खासै महँगो पनि छैन। यहाँनिर यो सडकका सामान्य होटल जस्तो मेनु बनाएर रेट बनाएर राखेर हामीले सामान्य होटेलको जस्तै मेनु राखेर रा, तपाईँले गीत बाजा गाजा गायक सबै राखेर रा, अनि त्यो लगानी उठ्छ सर? मैले लगानी अहिले मैले लगानी भन्दा पनि सर अब एउटा कुरो, म काममा व्यस्त भए, मलाई अब यसबाट कमाउनु पर्छ भन्ने अहिले तत्काल भावना छैन। चाहिने पैसा कमाइसक्नु पर्छ? त्यस्तो त होइन, चाहिने भन्दाखेरि पैसाले त कसलाई कम्ती पुग्छ र, तर मैले आफ्नै घर हो, भाडा तिर्नु पर्दैन। हजुर। त्यो हिसाबले चाहिँ त्यो भाडा तिर्ने पैसा चाहिँ ग्राहकलाई नै विशेष छोडिदिउँ भन्ने मान्यता, भनेपछि निकै सस्तो पनि छ। हजुर हजुर। भाडा तिर्नु नपरेपछि मैले त्यो भाडा तिर्ने पैसा चाहिँ ग्राहकको मिनोमा कम गराएको, ग्राहकको मिनोमा चाहिँ कम गर्नु कम गराएको। तपाईँले सब वाहन पनि, तपाईँले एउटा निशुल्क सब वाहन भनेर जुन एकदम उदाहरणीय काम गर्नुभएको छ, होइन?
हुन त मेरो बोली ठाडो ठाडो छ भए पनि म मनैदेखि तपाईँको यो कामहरूलाई चाहिँ म सम्मान गर्छु र हेर्ने दर्शकहरूले पनि बुझ्नुहुन्छ होइन। सब बाहन भनिसकेपछि व्यवहारिक सेलासहरू विभिन्न किसिमका अब हुन्छ नि एउटा पहिचान नखुलेका कामहरू पनि गर्नुपर्ने हुनसक्छ, त्यो चाहिँ कसरी गर्नुहुन्छ तपाईँले? त्यो चाहिँ व्यवहारिक लासहरूको विषयमा चाहिँ यहाँ यो बिएमसी हस्पिटलमा, बिएमसी हस्पिटल भनेपछि हाम्रो दुर्गा प्रसाईको, हजुर होइन, दुर्गा प्रसाईको, हजुर, दुर्गा प्रसाईको बिएमसी हस्पिटलमा सबगिरिय छ, हजुर, त्यो सबगिरियामा चाहिँ उहाँले व्यवहारिक लासहरू राख्नुहुन्छ, राखिदिनुहुन्छ। उहाँ चाहिँ साह्रै विवेक भएको मान्छे, धेरै मान्छेले उहाँलाई नराम्रो कमेन्ट गर्छ, उहाँको त बोल्ने शैली नै छैन, बोल्ने तरिकै छैन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको सम्पत्ति चाहिँ उहाँले चलाइराख्नु भएको छ, त्यही लगानीमा काम गरिराख्नु भएको छ भन्ने आरोप पनि लागेको छ नि प्रसाईजी। त्यो आरोप लगाउन उहाँको पछाडि जसले पनि पाउँछ, तर जहाँसम्म लाग्छ हामीलाई त्यो होइन, उहाँले आफ्नै लगानीमा ऋण गरेर खोल्नु भएको हुनसक्छ, तर उहाँको त्यो आर्थिक आन्तरिक कुरा हामीलाई सबै कुरा थाहा नहोला। हामीलाई यति मात्रै थाहा छ कि दुर्गा प्रसाई भनेको झापावासीको लागि भगवानै हो, भगवान, किनभने उसले जिउँदालाई मात्रै होइन मरेका मान्छेलाई पनि एउटा उद्धार गरिरहेको छ। उहाँको सबगृहबाट हामीले हाम्रो त्यो एउटा चाहिँ लाससँग जोडिएको भएका कारणले निशुल्क साप बालले उद्धार गर्ने कार्य गर्छ। कतिपय लासहरू निकाल्ने बेलामा त्यहाँ आर्थिकको आवश्यक पर्छ, त्यो पनि मिना गर्नुभएको छ उहाँले। विपन्न परिवारलाई उपचारका क्रममा लाग्ने खर्च पनि त्यो पनि मिना गर्नुभएको छ। मान्छेको त्यो होला एउटा बैगुन, तर त्यो बैगुन उसलाई उहाँले बोल्नुहुन्छ, त्यो बोली र उहाँको त्यो गुण चाहिँ बढी छ, बढी छ। नमिठो बोलेर बैगुन धेरै भन्दा गुणले चाहिँ उहाँले जित्नु भएको छ। दुर्गा प्रसाईलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ? म चिन्छु, राम्रो चिन्छु, थाहा छ सबै कुरा तपाईँलाई, झापाको मान्छे हो, थाहा भइहाल्छ। उहाँले छोटो समयमा धेरै प्रगति भएन र भने कि दुर्गा प्रसाई छोटो समयमा सबैभन्दा ठुलो धनी, सबैभन्दा धेरै मालिक बन्न सफल हुनुभयो, यसको पछाडि व्यवसाय रहस्य छ जस्तो तपाईँलाई लाग्छ? व्यवसाय गरेर, आफ्नो व्यापार व्यवसाय गरेर राज्यलाई कर ट्याक्स तिरेर उसले धनी बन्न त पाइन्छ नि त, पाइन्न र? हजुर, उहाँले भन्नुभएको छ मैले इलिगल काम गरेको छैन, हजुर, लिगली तरिकाले राज्यलाई ट्याक्स तिरेर आज यो वीरतामोर झापामा कि नेपाल अधिराज्यमै एसियाकै त्यस्ता टप मेसिनहरू, ल्याबका मेसिनहरू राखेर, जहाँ हिजो क्यान्सरको बिमारीहरू इन्डिया दिल्ली पठाउनु पर्थ्यो चाहिँ त्यसको ल्याब टेस्ट गर्नका लागि, आज इन्डिया दिल्लीका चाहिँ बिमारी चाहिँ यो वीरतामोरमा आउँछन्। सबै दर्शकहरूको कुरा चाहिँ के छ भन्दा, एउटा हो व्यापार गरेपछि पक्कै पनि कमाइन्छ, तर त्यो चाहिँ छोटो समयमा धेरै भयो र पछाडि चाहिँ केही रहस्य छ भन्ने कुरा आउँछ कि? होइन, तपाईँ व्यक्तिगत रूपमा चिन्जानु भएको कारणले गर्दा छोटो समय भन्ने कुरा, बिजनेस भनेको सेकेन्ड सेकेन्डमा तलमाथि हुने हो, त्यसलाई अब लामो र छोटो, तर त्यसको पनि एउटा भ्यालुएसन त गर्न मिल्ला नि सर, कति वर्षको अवधि भयो, कति समय भयो, के खुल्नुभयो, कति लगानी थियो, कति मुनाफा भयो, त सहजै अनुमान गर्न सकिन्छ नि होला। उहाँले त्यो जुन अहिले जुन संरचना गर्नुभएको छ त्यो सबै उहाँको चाहिँ बिना उसको ऋणको नहुनसक्छ, धेरैवटा ब्याङ्कमा ऋण होला। ब्याङ्कमा सर, ब्याङ्कमा ऋणको कुरा आउँदाखेरि जति आफ्नो आफूसँग कुनै पनि ब्याङ्कमा लोन लिन जाँदा, ऋण लिन जाँदा चाहिँ जति सम्पत्ति छ त्यसको पाँच भागको एक भाग सम्भवतः वा चार भागको एक भाग ब्याङ्कले ऋण दिन्छ। जस्तै उदाहरणको लागि मैले 10 लाख लिनु पऱ्यो भने मैले 50 लाखको प्रोपर्टी सो गर्नुपर्छ ब्याङ्कमा, उहाँको त धेरै छ। अब यो चाहिँ कसरी ब्याङ्कले ऋण दिएको छ, धेरैवटा ब्याङ्कले उहाँले ऋण लिएर गर्नुभएको होला, यो उहाँको आर्थिक पक्षमा हामी त्यति साह्रो बुझ पनि छैनौँ, त्यो विषयमा त्यहाँभित्र पस्न हामीलाई जरुरी पनि छैन। तपाईँहरूको सोध्ने कुरा त्यो मसँग भन्दा पनि उहाँसँगै सोद्धा चाहिँ उपयोग होइन, तपाईँ अलि नजिकको एकदम तपाईँको एउटा शुभचिन्तक हो उहाँको, म त्यो हिसाबले अब आर्थिक पक्षभित्र मलाई त्यत्रो गहिरोस् उहाँको हस्पिटलमा अहिले तपाईँहरूले व्यवहारिक लासहरूको सब चाहिँ राख्नुहुन्छ, साह्रै खुसी लाग्छ। के छ त्यो, निशुल्क छ कि? निशुल्क छ, उहाँले गर्नुपर्छ तपाईँ, उहाँले त्यो निशुल्क राखिदिनु भएको छ महिनौ दिनसम्म, त्यसको चाहिँ पहिचान नखोलुन्जेल अब उस्तै पऱ्यो भने त्यो एकै रातको चाहिँ 10,000-5,000 बिल आउन सक्छ त्यो आइसमा राखेको लासको। त्यस्तो कुराहरू जोसुकैले गर्न सक्दैन, उहाँले धेरै सराहनीय काम गर्नुभएको छ। बिएमसी हस्पिटल बिरतामोड हुनु भनेकै यो झापालाई चिनाउने ठाउँ, हजुर, झापामा
हाम्रो प्रसाईजी जस्तै झापाका एकदमै हाम्रो सम्माननीय प्रधानमन्त्री पनि झापाबाटै बिलङ्स गर्नुहुन्छ। हजुर, उहाँको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई, एउटा सचेत नागरिकको हिसाबले बोल्नु पर्दा? यो राजनीतिकपट्टिको पाटो त्यति धेरै मलाई ज्ञान छैन। हजुर, अब बोल्न गाह्रो भएको होइन, गाह्रो होइन, राजनीतिकपट्टि मलाई त्यति ऊ पनि छैन। अब प्रधानमन्त्रीको बारेमा नराम्रो नेगेटिभ कुराहरू, प्रधानमन्त्री भनेको मेरो मात्रै होइन, होइन भएको कुरा जे देखिन्छ आफ्नो आँखाले देखेका कुरा र आफूले लागेको कुरा नै भन्ने हो। मलाई एउटा नागरिकको हिसाबले सुनिरहेको छु, केपी शर्मा ओलीदेखि अहिलेको सिचुएसनमा प्रधानमन्त्री हुने अरू विकल्प पनि थिएन। हजुर, त्यो विकल्प नभएको कारणले प्रधानमन्त्री उहाँ। तपाईँलाई म अन्त्यमा एउटा प्रश्न सोध्छु, त्यसपछि राजनीतिक कुरा बन्द गरेर म अन्त्यै मोडिन्छु होइन। म तपाईँलाई सोध्छु, तपाईँ उत्तर दिनुहोस् है। दुईजना रोज्नु पर्दा केपी शर्मा ओली, दुर्गा प्रसाई, दुईजना मध्ये एक नम्बरमा को राख्नुहुन्छ, दुई नम्बरमा को राख्नुहुन्छ? यो यस्तो धर्मको सङ्कट पारेर सोधिदिनु भयो, हाम्रो लागि दुवैजना राम्रो होइन, एक नम्बरमा एकजना राख्नु पर्दा चाहिँ राख्नुहोस् न, झापाको लागि राम्रो काम गर्नुभएको प्रत्यक्ष हामीसँग अहिले दुर्गा प्रसाई कि केपी शर्मा ओली, प्रत्यक्ष अहिले हामीसँग जोडिनु परेर सेवामूलक काममा चाहिँ दुर्गा प्रसाई, दुर्गा प्रसाई एक नम्बरमा, दुर्गा प्रसाई। हस्, ठिक छ, हामी फेरि फर्क्यौँ थोरै भाडा, किनकि यो नेपाली रियाक्सन च्यानल पनि एउटा राजनीतिक च्यानल भएको कारणले गर्दा चाहिँ थोरै त्यो नजाउँ भन्दा पनि त्यो अचानक त्यतै गइने रहेछ जा होइन। तपाईँले विभिन्न किसिमका कामहरू गर्नुभएको छ र तपाईँले चाहिँ दोहोरीबाट आएको पैसा पनि महिनाको एकपटक चाहिँ दुःखी गरिबलाई सहयोग गर्नुहुन्छ भन्ने पनि कुरा हामीले सुनेका थियौँ। हो, यो चाहिँ मैले महिनाको पहिलो गते, हरेक महिनाको पहिलो एक गते, एक गते बेलुका हाम्रो यो दोरी स्टेजबाटै दुईवटा विधामा, हजुर, एउटा चाहिँ किडनी पीडित र अर्को क्यान्सर रोगी, हजुर, किनभने यो यो बिमारी चाहिँ पहिचान गर्न पनि सजिलो हुन्छ, हजुर, भनेर यहाँका अग्र समाजसेवी उहाँहरूको चाहिँ नि अगुवाईमा, जो यसको एउटा चाहिँ संयोजक हुनुहुन्छ परशु सिटौला, देवराज कार्की र देवेन्द्र सिटौला, हजुर, उहाँहरूको संयोजनमा चाहिँ यसलाई कसरी पहिचान गर्ने भन्दाखेरि यो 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 रोग लागेको मान्छेको डकुमेन्ट लिएर यहाँनिर जम्मा गरेपछि त्यही रोग लागेको मान्छेलाई मात्र सहयोग गर्ने कारण चाहिँ, किनकि अरू अब विपद अरू विधामा हामी त्यसलाई छुट्याउन सक्ने अवस्था छैन क्या, को पहिचानै गर्न सकिँदैन, त्यसको घर कहाँ भनेर खोजेर जान पनि सम्भव छैन। हजुर, तर यो चाहिँ यहीँ बसी बसी पहिचान गर्न सक्ने भएकाले यो दुईवटा विधालाई चाहिँ हामीले हरेक महिनाको एक गते आर्थिक सहयोग गर्ने निर्णय गरेका छौँ। हजुर, हस्, हामी हाम्रो कुराकानीको अन्तिममा छौँ, नेपाली रियाक्सन हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई यो के च्यानल भन्नुभयो? नेपाली रियाक्सन, नेपाली रियाक्सन टेलिभिजन, यो अनलाइन मिडिया हेरिदिनु होला सबैलाई। दर्शकहरूलाई म के भन्न चाहन्छु भने, यो झापावासीहरूलाई हाम्रो दोरी साँझमा कहिले कहिले तपाईँहरूको सेवा गर्ने मौका दिनुहोला। हजुर, र यो अत्यन्तै सस्तो, सुविधाजनक र सेवामूलक हिसाबले, सेवामूलक मनोरञ्जनात्मक भएकाले गर्दाखेरि यसलाई मेरो व्यवसाय पनि भयो, दर्शकहरूलाई मनोरञ्जन पनि भयो र समस्यामा सहयोग पनि भयो, त्यो हिसाबले खोलेका छौँ। र यहाँ म एकचोटि यहाँहरूको उपस्थिति भयो भने सेवा गर्ने मौका पाउँ भन्ने सन्देश दिन चाहन्छु। हस् हस् हस्, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद। हस्, धन्यवाद।